Brijkishor Prasad Jaiswal swagat garchu tapaiko hamro hami sabai ko youtube channel IOE Entrance Preparation ma aajko video lecture bhaneko analysis of IOE Entrance Result 2077 B.AB architecture ko lagi cha institute of engineering ko lagi cha yesma chai hamile ke ke kura discuss garchhau bhandakhari ni IOE Entrance ko topper chai ko tesai gari girls topper chai ko tesai gari result chai tapaile alphabetical hernu bhayo hola haina yadi tapaile hernu bhayo chaina bhane yo chai video ko description ma maile link dieko chu tyabata download garera herna saknu hunecha ra rank chai rank wise chai result chai ke ho tyo herna saknu hunecha matlab first rank kasko cha second rank kasko cha third rank kasko cha haina त्यो हेर्न सक्नुहुनेछ त्यसैगरी तपाईले अब गर्ल्स को लागि पनि भन्नु सोध्नु भएको थियो कि सर गर्ल्स मा पनि अब रैंक वाइज राखिदिएको भए राम्रो हुन्थ्यो त मैले त्यो पनि बनाइदिएको छु फीमेल रैंक वाइज रिजल्ट पनि मैले पीडीएफ भर्जन चाहिँ अपलोड गराउने छु र सबै डाउनलोड लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्शनमा हालिदिएको छु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ त्यसैगरी केही जनाको स्ट्यान्डर्डको नाममा चाहिँ उतातिर रिमार्क मा विथहेल्ड भनेर लेखिराछ त्यसको मिनिङ चाहिँ के हो र कति जना विथहेल्ड मा छ त्यसको लागि पनि मैले छुट्टै बनाइदिएको छु भनेर चाहिँ त्यो सबै तपाईले अल्फाबेटिकल अर्डरमा हेर्न सक्नुहुनेछ त्यसो भए सुरु गरौँ फर्स्ट भनेको हामी टपर हेरम चाहिँ आयो इन्ट्रान्स मा चाहिँ टपर मा जानु भन्दा अगाडि पहिला चाहिँ आयो इन्ट्रान्स मा चाहिँ के कतिले चाहिँ इन्ट्रान्स दिए के कति पास भए त्यसको बारेमा हल्का बुझौँ त्यसो भए आयो इन्ट्रान्स मा चाहिँ टोटल नम्बर अफ एप्लिकेन्ट्स हेर्नु हुन्छ भने लगभग मलाई जहाँसम्म लाग्छ एप्रोक्सिमेट 12825 जति होला हैन यसै गरममा हुन सक्छ यो मैले क्याल्कुलेट गरेको हो तपाईले एक दिनमा चाहिँ 900 स्टुडेन्ट को भएको छ र के छ भन्दाखेरि सुरुको दिनमा मतलब माघ 14 गते त्यहाँ चाहिँ दुईटा शिफ्ट मात्र भएको थियो त्यसैगरी तपाईले माघ 15 देखि लिएर माघ 27 गते सम्म चारवटा शिफ्टमा भएको थियो हरेक दिन 900 त्यसैगरी माघ 28 गते चाहिँ तपाईको तीनवटा शिफ्टमा एग्जाम भएको थियो त्यही भएर चाहिँ त्यो सबै जोडेर चाहिँ तपाईले मैले निकालेको हो 12825 जति हुन सक्छ जस्तो मलाई लाग्छ ओके त्यसैगरी यसमा पास भएको स्टुडेन्ट भनेको 6725 रहेको छ भने यसमा चाहिँ यदि तपाईले गर्ल्स मा हेर्नुहुन्छ भने फीमेल मा हेर्नुहुन्छ भने फीमेल स्टुडेन्ट भनेको जम्मा पास भएको 1394 रहेको छ त्यसैगरी तपाईले यदि टपर को कुरा गर्नुहुन्छ भने मैले चाहिँ यो सबै दिने छु लिस्ट अहिले देखाउने पनि छु हैन टपर मा चाहिँ हेर्नुहुन्छ भने सुमन्त माङ उहाँले चाहिँ रैंक 1 ल्याउनु भएको छ सोलुखुम्बुबाट हुनुहुन्छ यो चाहिँ उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु त्यसैगरी गर्ल्स टपर हेर्न चाहनुहुन्छ भने 2077 को आकृति पाण्डे रैंक भनेको उहाँको 32 रहेको छ र उहाँ चाहिँ अर्घाखाँचीबाट हुनुहुन्छ त्यसैले उहाँले पनि म धेरै धेरै बधाई दिन चाहन्छु अब तपाईले पुलचोकमै एडमिशन पाउन सक्नुहुन्छ सबैलाई बधाई छ ओके त्यसैगरी अब चाहिँ हामीले विथहेल्ड स्टुडेन्ट को बारेमा बुझौं विथहेल्ड स्टुडेन्ट भनेको जसकोमा चाहिँ लेखिएको छ त्यसको चाहिँ मिनिङ के हो यहाँ चाहिँ आईएले जुन नोटिस निकालेको छ त्यसमा लेखिएको छ विथहेल्ड मा नाम भएका विद्यार्थीहरूले परीक्षार्थीहरूले आफ्नो फोटो भएको परिचय पत्र जस्तै तपाईले आईएससी 10+2 अथवा इन्जिनियरिङ डिप्लोमा को प्रवेश पत्र मतलब एडमिट कार्ड अथवा नागरिकता को प्रमाणपत्र नागरिकता लगेर अथवा सवारी चालक अनुमति पत्र भनेर लाइसेन्स हैन त्यसैगरी मतदाता परिचय पत्र वारादानीको सकल प्रमाणपत्र पासपोर्टहरु भए सूचना तथा संचार प्रविधि मतलब आईसीटी जुन बिल्डिङ छ त्यही आफ्नो नाम मिति 2077/11/5 गते अपराह्न 4 बजे भित्र विथहेल्डबाट हटाउन अनुरोध गरिन्छ अन्यथा कुनै पनि क्याम्पस कलेजमा भर्ना नहुने जानकारी गराइन्छ यदि तपाईले जसकोमा चाहिँ नाममा चाहिँ विथहेल्ड लेखिएको छ उहाँहरूले चाहिँ आफ्नो सकल प्रमाणपत्र हैन आफ्नो चाहिँ कुनै एउटा यसमध्ये लग्दा हुन्छ जसमा फोटो छ तपाईको हैन त्यो एडमिट कार्ड भए हुन्छ मतलब पुलचोकको एडमिट कार्ड हैन इन्ट्रान्सको एडमिट कार्ड हैन तपाईको चाहिँ अब प्लस 2 को अथवा त्यससँग इक्विभेलेन्ट डिप्लोमाको हुन सक्छ आईसी को हुन सक्छ त त्यो चाहिँ एडमिट कार्ड लगेर पनि गर्दा हुन्छ अथवा तपाईको नागरिकता छ भने लिएर जानुहोस् तपाईँसँग जे छ लाइसेन्स छ भने लाइसेन्स लिएर जानु पासपोर्ट छ भने पासपोर्ट लिएर जानुहोस् त्यो चाहिँ लिएर जानुहुन्छ भने तपाईँको नाम चाहिँ विथहेल्डबाट हटाइदिनेछ यदि गर्नुहुन्न फागुन 5 गते 4 बजेसम्म यदि तपाईँ जानुहुन्न भने तपाईँको चाहिँ कुनै पनि अब तपाईँको नामै हट्ने छ पासबाट होइन त्यही भएर चाहिँ तपाईँले कतै पनि टियुमा आइयो कन्डरमा जुन 15 कलेजेस छन् त्यसमा चाहिँ एडमिसन पाउनुहुन्न त्यसो भए मैले चाहिँ अब भनिसकेँ र यसैले चाहिँ मैले अब कसरी भनेको कुराहरू त्यसको लागि चाहिँ मैले एउटा 3 पिडिएफ प्रोभाइड गरेको छु र एउटा भनेको अल्फाबेटिकल जुन चाहिँ आइयोले नै हिजो मतलब पब्लिस गरेको छ त्यो पनि राखिदिएको छु डाउनलोड लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा छ हेर्नुहोस् त आइयोको जुन अब रिजल्ट छ रैंक वाइज मैले बनाइदिएको छु यहाँ रैंक 1 मा हेर्नुहोस् तपाईँले सुमन तामाङ हेर्न सक्नुहुन्छ त्यसैगरी रैंक 2 मा प्रशान्त सितौला हेर्न सक्नुहुन्छ रैंक 3 मा सरोज बस्नेत हेर्न सक्नुहुन्छ सबैले बधाई छ धेरै राम्रो गर्नुभएको छ हैन यहाँ चाहिँ केही जनाको विथहेल्ड पनि लेखिराछ त विथहेल्ड भनेको मैले भनिसके तपाईले चाहिँ आफ्नो फोटो भएको डकुमेन्ट चाहिँ पुलचोकमा माघ 5 गते माघ भन्छु के अरे फागुन 5 गते फागुन 5 गते 4 बजे भन्दा अगाडि तपाईले गएर त्यहाँ चाहिँ अब सच्याउन लाउनु पर्ने हुन्छ ओके यो चाहिँ हाम्रो भयो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ हैन यो चाहिँ मैले पीडीएफ लिंक नै दिएको छु त्यसैगरी यदि तपाईले फीमेल को हेर्नुहुन्छ भने फीमेल मा टोटल पास भएको भन्ने चाहिँ 1394 स्टुडेन्टहरु छन् र त्यसको चाहिँ पहिले रैंक वाइज चाहिँ यहाँ राखिदिएको छु रैंक 32 मा कसको आएको छ आकृति पाण्डे त्यसैगरी रैंक 43 मा चाहिँ सतभाषा खड्का त यो चाहिँ रैंक वाइज हो हैन फीमेल को लागि मात्र यसमा मेल छैन मैले चाहिँ छुट्टै एउटा
लिस्ट बनाइदिएको छ फिमेलको लागि तपाईले यो डाउनलोड गरेर हेर्न सक्नुहुनेछ ओके त्यसैगरी चाहिँ मैले withheld मा भएका स्टुडेन्टहरुको लागि पनि मैले एउटा छुट्टै लिस्ट बनाइदिएको छु withheld मा टोटल कति स्टुडेन्ट रहेका छन् भन्दा 27 रहेको छ हैन उहाँहरुले चाहिँ आफ्नो डकुमेन्ट लिएर चाहिँ त्यहाँ जानु होला पुल्छ क्याम्पसमा फागुन 5 गते 4 बजे भन्दा अगाडि ओके त्यसो भए मलाई लाग्छ आशा छ तपाईले सबै कुरा बुझिसक्नु भयो होला र यो चाहिँ डाउनलोड लिंक मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमै हालिदिएको छु त्यसबाट त्यहाँबाट मजाले डाउनलोड गर्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ र कुनै पनि किसिमको समस्या भयो भने यो भिडियोमा कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ आशा छ बुझ्नु भयो होला यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनुस् कमेन्ट गर्दिनुस् आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गर्दिनु होला यति गर्दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल टेक केयर